बेबिलोनको सबैभन्दा धनी मानिस। धनी बन्ने इच्छा। बन्जिर नामको एक व्यक्ति बेबिलोन शहरमा रथ बनाउने काम गर्थ्यो। यो बेला ऊ घरको भित्तामा अडेस लागेर आफ्नो पुरानो घर र आँगनलाई उदास भएर हेरिरहेको थियो। आँगनमा एउटा पुरै बनिसकेको रथ राखिएको थियो। बन्जिरकी श्रीमती घरिभित्र घरि बाहिर गरिरहेकी थिइन्। बन्जिरले आफ्नी श्रीमतीको व्यवहारबाट घरमा खानेकुरा नभएकाले रथलाई छिट्टै पूरा गर्नुपर्ने अनुमान लगायो। यस्तो विपत्तिको समयमा हातमाथि हात राखेर बस्नुको सट्टा हतौडा चलाउनुपर्छ र रथमा रङ तथा पाङ्ग्राहरू लगाएर आकर्षक बनाई ग्राहकहरूका अगाडि लानुपर्छ भन्ने उसलाई थाहा थियो। यति काम गरेमा उसले धनी ग्राहकबाट पैसा पाउँथ्यो। त्यही पैसाले आफ्नो र परिवारको छाक टार्न सक्थ्यो। यी सबै कुराहरू थाहा हुँदाहुँदै पनि बन्जिर गाह्रो मान्दै भित्तामा अडेस लागेर बसिरहेको थियो। उसको दिमागले एकदमै मन्द गतिमा काम गरिरहेको थियो। केही समय पहिलादेखि उसको मनमा एउटा समस्या उत्पन्न भइरहेको थियो। समस्याको जवाफ उसले पाउन सकिरहेको थिएन। युफ्रेटस नदीको किनारमा प्राय सूर्यबाट ताता प्रकाशका किरणहरू फैलन्थे। आज पनि निर्ममतापूर्वक ताता किरणहरू फैलिरहेका थिए। गर्मीले गर्दा बन्जिरको आँखी भाउमा पसिना रूपी मोती टल्किरहेका थिए। टाढा उसले दरबारको बाहिरी अग्लो पर्खाल देखिरहेको थियो। दरबारको नजिकै नीलो आकाशलाई छुने गरेर एउटा मन्दिर उभ्याइएको थियो। यी भव्यताहरूको छायामा उसको एउटा सानो घर थियो। उसको घर वरिपरि अरू घरहरू पनि थिए। ती घरहरूको स्थिति उसको घरको भन्दा पनि खराब थियो। बेबिलोन सहरको वातावरण नै यस्तै थियो। यहाँ भव्यता र गरिबी सँगै बस्थे। धनी र गरिब दुवै प्रकारका मानिसहरू सहरको सुरक्षात्मक पर्खालभित्र कुनै योजना बिना, व्यवस्थापन बिना साथ बस्थे। बन्जिरको पछाडि धनीहरू चढेको रथको आवाज आइरहेको थियो। आवाज सुनेपछि जुत्ता लगाएका व्यापारी र नाङ्गै खुट्टा हिँडिरहेका भिखारीहरू बाटोबाट हट्थे। नदीबाट पानी ल्याउने नोकरहरू सडकमा देखे भने चाहिँ धनीहरूको रथ बाटो छोडेर नालीतिर जान्थ्यो। किनभने नोकरहरू सम्राटका लागि काम गरिरहेका थिए। सबै नोकरहरूको पीठमा पानीको भाडो राखिएको हुन्थ्यो, जुन हैङ्गिक बगैँचामा हाल्नका लागि लगिएको हुन्थ्यो। बन्जिर आफ्नै समस्यामाथि विचार गरिरहेको थियो। उसले व्यस्त सहरको हल्लाहरू सुनिरहेका थिएनन्। त्यतातिर उसको ध्यानै थिएन। आफ्नो तन्द्र अवस्था टुटेपछि उसले एक परिचित वाद्यवादकको वाद्य यन्त्रको आवाज सुन्यो। आवाज आएतिर हेर्दा उसको कोबी साथी उसको अगाडि उभिरहेको थियो। कोबी सङ्गीतकार थियो। यो बेला उसको संवेदनशील अनुहार मुस्कुराइरहेको थियो। कोबीले नमस्कार गर्दै भन्यो, भगवानले तिमीमाथि कृपा गरून् मेरो प्यारो साथी, तर भगवानले तिमीमाथि पहिले नै कृपा गरिसके जस्तो छ। त्यही भएर त तिमी मेहनत नगरी बसिरहेका छौ। लाग्दैछ तिमीलाई अब मेहनतको कुनै आवश्यकता छैन। तिम्रो भाग्य देखेर मलाई पनि खुसी लागिरहेको छ। म त तिम्रो भाग्यले गर्दा मेरो पनि भाग्य बदलियोस् भन्ने समेत चाहन्छु। तिम्रो गोजी पक्कै भरेको होला, नभए तिमी रथ बनाउने काम गरिरहेका हुन्थ्यौ। कृपा गरेर तिम्रो गोजीबाट मलाई पनि 2 पैसा उधारो देऊ। म आज राति मालिकले दिएपछि तिम्रो उधारो तिरौँला। तिमीलाई तिम्रो गोजीबाट कुनै पैसा घटेको अनुभव नै हुने छैन। म त्योभन्दा पहिले नै तिम्रो पैसा फिर्ता गरिदिनेछु। बन्जिरले कोबीको कुरा सुनेर उदास हुँदै भन्यो, यदि मसँग 2 पैसा हुन्थ्यो भने म कसैले पनि उधारो दिने थिइनँ।
मेरो प्यारो साथी, म तिमीलाई पनि उधारो दिने थिइनँ। त्यो पैसा त मेरो जिन्दगीभरिको सम्पत्ति हुने थियो, मेरो पुरै सम्पत्ति हुने थियो। कसैले पनि आफ्नो पुरै सम्पत्ति पक्का साथीलाई समेत उधारो दिँदैन। के? कोबीले हैरान हुँदै भन्यो। तिम्रो पर्समा एक पैसा पनि छैन र पनि तिमी भित्तामा अडेस लागेर बसिरहेका छौ। यो रतलाई किन पूरा गर्दैनौ? नत्र तिमीलाई लागेको भोक शान्त गर्नलाई भोजन कहाँबाट ल्याउँछौ? तिमी यस्तो त थिएनौ, दिनरात मेहनत गर्ने मान्छे। के आज तिमीलाई कुनै चीजले दुखी बनाइरहेको छ? के भगवानले तिमीमाथि कुनै समस्या पारिदिए? यो समस्या सायद भगवानले नै पारिदिएका होलान्। बन्जीरले कोबीको कुरामा होमा हो मिलाउँदै भन्यो। यी सारा झमेलाहरू एउटा सपनाबाट सुरु भएको थियो। त्यो एउटा अद्भुत सपना थियो। सपनामा म धनी बनेको थिएँ। मेरो गोजीबाट सिक्काले भरिएको पर्स झुन्ड्याइएको थियो। म भिखारीहरूलाई लापरवाहीका साथ सिक्काहरू बाँडिरहेको थिएँ। म चाँदीको सिक्काहरूबाट श्रीमतीका लागि कपडा र आफ्ना लागि मनलाग्दा चिजहरू किनिरहेका थिए। मसँग सुनका सिक्काहरू पनि थिए, त्यसैले मलाई भविष्यको कुनै चिन्ता लागिरहेको थिएन। चाँदीका सिक्काहरू खर्च गर्न कुनै डर लागिरहेको थिएन। मैले एकदमै सन्तुष्टि र खुसी अनुभव गरिरहेको थिएँ। मलाई हेरेर तिमीले म तिम्रो साथी हो भनेर भन्न सक्ने थिएनौ। तिमी मेरो श्रीमतीलाई पनि चिन्न सक्ने थिएनौ, किनभने उनको खुसीले भरिएको अनुहारमा चौरीपनाको नाम निशानै थिएन। उनी फेरि विवाहको बेलामा जस्तै देखिएकी थिइन्। कोबीले भन्यो, साँच्चै नै साह्रै राम्रो सपना रहेछ। तर यति राम्रो सपनाका कारण पनि तिमी दुखी भएर भित्तामा अडेस लागेर बसिरहेका छौ। किनभने बिउजिँदाखेरि मेरो पर्स खाली थियो। म भित्र विद्रोहको भावना उठ्न थाल्यो। आऊ यसका बारेमा विस्तारले कुरा गरौँ। हामी दुवै एउटै डुङ्गामा यात्रा गरिरहेका व्यक्ति हौँ। बाल्यकालमा हामी दुवैले धर्मगुरुबाट एकसाथ शिक्षा लियौँ। किशोर अवस्थामा हामीले एकसाथ मोज मस्ती गर्यौँ। ठुलो भएपछि हामी दुईजना गहिरो साथी बन्यौँ। हामी सन्तुष्ट मानिसहरू जस्तै बस्छौँ। दिनरात मेहनत गरेपछि पनि, पुरै कमाई खर्च गरेर पनि हामी सन्तुष्ट रहन्छौँ। कयौँ वर्षदेखि हामीले धेरै पैसा कमायौँ, तर हामीलाई धनबाट प्राप्त हुने खुसी कहिल्यै अनुभव भएन। यस्तो अनुभवका लागि हामीले सपनाको सहारा लिनुपर्छ। अब मेरो मनमा यति धनी सहरमा बसेर पनि हामी कान नसुन्ने भेडा जस्तै हौँ भन्ने विचार आइरहेको छ। यो सहर हुँदै जाने यात्रीहरू यति धेरै धनी सहर संसारको अरू कुनै सहर छैन भन्छन्। हाम्रो वरिपरि यति धेरै धन सम्पत्तिहरू छन्, तर हामीसँग केही पनि छैन। मेरो प्यारो साथी, आधा जिन्दगी कडा मेहनत गरेर पनि तिम्रो पर्स खाली छ। उल्टो तिमी मसँग कृपा गरेर 2 पैसा देऊ, म आज राति मालिकले दिएपछि फिर्ता गर्छु भन्छौ। यसमा मैले के जवाब दिन सक्छु? के म लाऊ मेरो पर्स यहाँबाट जति निकाल्न सक्छौ निकाल भनेर तिमीलाई पर्स दिन सक्छु? सक्दिन। मात्रै म तिम्रो जस्तै मेरो पनि पर्स खाली छ भन्न सक्छु। आखिर यसको कारण के हो? हामीसँग किन धन टिक्दैन? हामी सम्पत्ति किन जोड्न सक्दैनौँ? हामी किन जिउँदो रहन सक्ने र हाम्रो भोजन तथा कपडाहरूको मूलभूत आवश्यकता पूरा हुने मात्रै कमाउँछौँ? बन्जीरले अझै थप्दै भन्यो, हाम्रा छोराहरू पनि यही बाटोमा हिँडिरहेका छन्। के उनीहरू र उनीहरूका आउँदा सन्तानले पनि यस सुनले भरिएको सहरमा हामी जस्तै गरिब भएर बाँच्नु पर्नेछ? के उनीहरूले पनि बाख्राको दुध र खोलेले पेट भर्नु पर्नेछ? कोबीले हैरान हुँदै भन्यो, बन्जीर, हामी साथी भएका यत्तिका वर्ष भइसक्यौँ,
तर तिमीले कहिल्यै यस्तो कुरा गरेका थिएनौ। अहिलेसम्म मैले यसरी कहिल्यै पनि सोचेको थिइनँ। बिहान हुने बित्तिकै म काममा लागिहाल्थेँ र रातिसम्म काम गरिरहन्थेँ। मैले आफ्नो मेहनतले संसारको सबैभन्दा भव्य रथ तयार गरेँ। मेरो यति राम्रो काम देखेर भगवान कुनै दिन खुसी हुनेछन् र धनी बन्ने आशीर्वाद दिनेछन् भन्ने आशा थियो। तर भगवानले कहिल्यै पनि आशीर्वाद दिएनन्। उनले कहिल्यै यसरी आशीर्वाद दिँदैनन् भन्ने अनुभव पनि मलाई भइसकेको छ। त्यसैले म आज उदास छु। म धनी बन्न चाहन्छु। मसँग पनि जमिन होस्, सुन्दर घर होस्, राम्रा कपडाहरू हुन् र पैसाले भरिएको पर्स होस्। यी सबै कुरा प्राप्त गर्नका लागि म कडा मेहनत गर्न तयार छु। आफ्नो पुरै योग्यता र क्षमताले मेहनत गर्न तयार छु। तर म मेरो मेहनतको उचित पुरस्कार मिलोस् भन्ने चाहन्छु। म फेरि एकपल्ट तिमीसँग प्रश्न गर्छु। आखिर संसारमा यति धेरै चिजहरू छन्, तर हामीलाई किन मिल्दैन? हामीसँग आफूलाई मन लागेका सामानहरू किन्ने पैसा किन हुँदैन? कोबीले बन्जिरको कुरा सुनेर जवाफ दियो, खास मलाई यसको उत्तर थाहा भएको भए म पनि तिमी जस्तै असन्तुष्ट छु। सङ्गीत बजाएर कमाएको सबै तत्कालै खर्च भइहाल्छ। कतै मेरो परिवार भोकै नमरुन् भन्ने कुरा मनमा खेलिरहन्छ। मैले प्राय यसैका बारेमा योजना बनाइरहनुपर्छ। मेरो मनमा एउटा प्रबल इच्छा धेरै समयदेखि छ। म एउटा वाद्ययन्त्र खरिद गर्न चाहन्छु, जसबाट म आफ्नो मनमा आइरहेको सङ्गीतको धुनलाई साँच्चै नै बाहिर ल्याउन सकौँ। यदि यस्तो वाद्ययन्त्र किने भने यो म सम्राटले कहिल्यै नसुनेको सङ्गीत बजाउन सक्छु। यस्तो खालको वाद्ययन्त्र तिमीसँग हुनुपर्छ। बेबिलोनमा तिम्रो जस्तो सङ्गीत, मधुर सङ्गीत कसैले पनि बजाउन सक्दैनन्। सम्राट मात्र होइन, भगवान पनि खुसी हुनेछन्। तर तिमी यसलाई किन्छौ कसरी? हामी दुईजना त सम्राटका नोकरहरू जत्तिकै गरिब छौँ। हेर, सम्राटका नोकरहरू आउँदैछन्। उनीहरूले पसिना पसिना हुँदै नदीबाट पानी ल्याइरहेका नोकरहरूलाई हेरे। तिनीहरू साँघुरो सडकबाट ढाडमा भारी बोकेर हिँडिरहेका थिए। 5 जना नोकरहरूको समूहमा हरेकको पिठमा पानीको भारी लादिएको थियो। हेर त, सबैभन्दा अगाडि हिँडिरहेको मानिसको शरीर कति आकर्षक छ। कोबीले सबैभन्दा अगाडि घन्टी बोकेर हिँड्ने व्यक्तितिर इसारा गर्दै भन्यो। त्यस व्यक्तिको पिठमा भारी थिएन। सफा र आकर्षक देखिरहेको छ। सायद ऊ बेबिलोनको प्रतिष्ठित मानिस होला। बन्जिरले आफ्नो साथीको कुरामा सहमति जनाउँदै भन्यो, यी नोकरहरूमध्ये धेरै जस्तो हामी जस्तै हुन्। ती लामा र गोरा नोकरहरू उत्तरी देशबाट आएका हुन्। हँसिलो अनुहार भएको कालो मानिस दक्षिणी हो। दुब्लो नोकर यतै कतैबाट आएको हो। सबै नोकरहरू एकसाथ नदीबाट बगैँचा र बगैँचाबाट नदीमा आउने जाने गर्छन्। तिनीहरूको जीवनमा अलिकति पनि सुख छैन। सुख पाउने आशा पनि तिनीहरूलाई छैन। भुजको ओछ्यानमा सुत्छन्, बिग्रन लागेका खानेकुरा खान्छन्। बिचरा तिनीहरूको अवस्था हेर त कोबी। मलाई तिनीहरूको अवस्थादेखि दया लाग्छ। तर तिम्रो कुरा सुनेर हाम्रो अवस्था पनि यस्तै हो भन्ने मैले बुझिसकेँ। आजभन्दा पहिला म आफूलाई स्वतन्त्र ठान्थेँ। यो कुरा साँचो हो कोबी। हुन त यो विचार राम्रो होइन, तर हामी हरेक दिन, हरेक वर्ष तिनै नोकरहरू जस्तै जिन्दगी बिताउन चाहँदैनौँ। काम काम काम, यत्रो काम गर्दा पनि कुनै न प्रगति हुन्छ, न कुनै सुखको क्षण आउँछ। कोबीले सोध्यो, के हामीहरू धनी कसरी बन्ने भनेर पत्ता लगाउन सक्दैनौँ? पत्ता लगाउन सक्यो भने सायद हामी पनि त्यही बाटोमा हिँडेर धनी बन्न सक्थ्यौँ कि? यदि कसैले धनको रहस्यको बारेमा जान्दछ र उसले त्यसका बारेमा बतायो भने पक्कै पनि हामीले धनको रहस्य सिक्न सक्छौँ।
बन्जीरले एकछिन सोच्दै जवाब दियो। कोबीले सुझाव दियो, आज नै मैले हाम्रो पुरानो साथी अर्कातलाई भेटेको थिएँ। ऊ आफ्नो एउटा सुन्दर रथमा बसेर कतै जाँदै थियो। उसले मलाई देखेर नदेखेको जस्तो गरेन, जस्तो अरू धनीहरूले गर्छन्। उसले आफ्नो हात मतिर बढायो र सबै मानिसहरूले ऊ सङ्गीतकार कोबीसँग मुस्कुराउँदै अभिवादन गरिरहेको छ भन्ने देखुन् भन्ने तरिकाले व्यवहार गर्यो। बन्जीरले भन्यो, अर्कात बेबिलोनको सबैभन्दा धनी मानिस हो भन्ने कुरा अन्य मानिसहरूले गर्छन्। कोबीले जवाब दियो, अर्कात धेरै धनी छ। सम्राट पनि बेला बेला पैसाका लागि उसँग मद्दत मागिरहन्छ। बन्जीरले बिचैमा कुरा काट्दै भन्यो, यति धेरै धनी? यदि मैले उसलाई राति अँध्यारोमा भेटेँ भने मेरो हात उसको मोटो पर्समा जाला भन्ने डर? कोबीले अत्तालिँदै भन्यो, वाक्कस, मानिसको पैसा उसको पर्समा हुँदैन। यदि पर्समा लगातार पैसा आएन भने उक्त मोटो पर्स छिट्टै खाली हुनेछ। अर्कातसँग जति चाहियो त्यति मन फुकाएर खर्च गर्न सक्ने जति आम्दानी हुने बाटो छ। उसको पर्स सधैँ भरिरहन्छ। आम्दानी भइरहनु त सबैभन्दा राम्रो कुरा हो, बन्जीरले भन्यो। म पनि मेरो पर्समा लगातार पैसा आइरहोस् भन्ने चाहन्छु, चाहे म पर्खालमा अडेस लागेर बस्छु या कतै टाढाको देशमा यात्रामा जाउँ। अर्कातले आम्दानी कसरी बढाउन सकिन्छ भन्ने कुरा थाहा हुन सक्छ। म जस्तो मन्द बुद्धि भएको व्यक्तिलाई यस सम्बन्धी कुरा राम्ररी बुझाउन सकिन्छ भन्ने तिमीलाई लाग्छ? कोबीले भन्यो, उसको आफ्नो छोरा नोमाजिरलाई पैसा कमाउने ज्ञान दिएको थियो भन्ने मैले सुनेको छु। त्यसपछि नोमाजिर नेनेवा गयो र आफ्ना बुवाको सहायता बिनै धनी बन्यो। कोबी, तिमीले साह्रै राम्रो कुरा भन्यौ। बन्जीरका आँखामा आशारूपी रोशनी चम्किन थाल्यो। राम्रो साथीको समाजदारीपूर्ण सल्लाह सित्तैमा मिल्छ र अर्कात सधैँभरि हाम्रो मिल्ने साथी हो। हाम्रो गोजी खाली भएर के पनि फरक पर्दैन। हाम्रो गरिबीले अब हामीलाई रोक्न सक्दैन। हामी सुनले भरिएको सहरमा गरिब भएर बाँच्दा बाँच्दा वाक्क भइसक्यौँ। अब हामी धनी बन्न चाहन्छौँ। आऊ अर्कात भएको ठाउँमा गएर हामी कसरी आम्दानी र धन बढाउन सक्छौँ भनेर सिकौँ। तिमीले मेरो मनकै कुरा भन्यौ। तिम्रो कुराले मेरो मनमा एउटा नयाँ विचार आएको छ। अब मैले हामी किन धनी बन्न सक्दैनौँ भन्ने कुरा बुझिसकेँ। साँचो कुरा त हामी आजसम्म धनी बन्नै चाहँदैनौँ थियौँ। तिम्रो लक्ष्य बेबिलोनको सबैभन्दा बलियो रथ बनाउने थियो। तिमी सधैँ त्यही दिशामा लगनका साथ लागिरह्यौ। तिमीले आफ्नो सर्वश्रेष्ठ प्रयासलाई रथ बनाउने लक्ष्यमा समर्पित गरिदेऊ। त्यसैले तिमी त्यसमा सफल भयौ। मेरो लक्ष्य सङ्गीतकार बन्नु थियो र मैले त्यही दिशामा मेहनत गरेँ। अन्ततः म आफ्नो लक्ष्यमा पुग्न सफल भएँ। लक्ष्यको दिशामा गरेको मेहनतले हामीलाई त्यस क्षेत्रमा सफलता मिल्यो। अब हामीले अस्ताउन लागेको सूर्यको किरणले देखिसकेका छौँ। धनले हामीलाई आमन्त्रित गरिरहेको छ। हामीलाई धनी बन्ने तरिका सिक्न बोलाइरहेको छ। यदि हामीले धनी बन्ने तरिका सिक्ने हो भने हाम्रो सारा इच्छाहरू एकैछिनमा पुरा हुनेछन्। बन्जीरले आग्रह गर्यो। हामी आजै अर्कात भएको ठाउँमा जान्छौँ। हामी आफ्ना बाल्यकालका साथीहरूलाई पनि सँगै लान्छौँ। उनीहरूको अवस्था पनि हाम्रो जस्तै छ। म उनीहरूको पनि अर्कातको ज्ञानको फाइदा उठाउन् भन्ने चाहन्छु। बन्जीर, तिमी सधैँ आफ्ना साथीहरूको ख्याल राख्छौ। त्यसैले तिम्रा साथीहरू धेरै छन्। हामी तिमीले भने जस्तै गर्नेछौँ। हामी आजै अर्कात भएको ठाउँमा जानेछौँ र आफ्ना साथीहरूलाई पनि लानेछौँ। बेबिलोनको सबैभन्दा धनी मानिस। प्राचीन बेबिलोनमा कुनै समय अर्कात नाम गरेको एकजना धनी मानिस बस्थ्यो। उसको अपार धन सम्पत्तिको चर्चा टाढा टाढासम्म फैलिएको थियो।
यसबाहेक उसको दान दिने बानी पनि चर्चित थियो। ऊ मन खोलेर दान दिन्थ्यो, परोपकारका काम गर्थ्यो, आफ्ना परिवारप्रति उदार थियो र खुल्ला हातले खर्च गर्थ्यो। हरेक वर्ष जति खर्च गरे पनि उसको सम्पत्ति त्यति नै बढ्थ्यो। एक दिन उसका बाल्यकालका केही साथीहरू ऊ भएको ठाउँमा आएर भने, अर्कात, तिमी धेरै भाग्यमानी छौ। तिमी बेबिलोनको सबैभन्दा धनी मानिस बनिसकेका छौ। हामी भने बल्ल तल जीवनयापन गरिरहेका छौँ। तिमी राम्रा कपडाहरू लगाउँछौ र मिठा भोजन गरेर आनन्द लिन्छौ। हामीसँग हाम्रो परिवारले भरपेट खान र राम्रा कपडाहरू लगाउन सक्ने जति पनि धन छैन। कुनै दिन परिवारले भरपेट खाएको देख्दा हाम्रो खुसीले सीमा रहँदैन। कुनै समय हामी एउटै जस्ता थियौँ। हामीलाई एउटै शिक्षकले पढाएका हुन्। हामी एकसाथ खेल्दै ठुला भएका हौँ। पढाइ र खेलमा तिमी हामीभन्दा कहिल्यै पनि अगाडि थिएनौ। त्यसपछि पनि तिम्रो अवस्था हाम्रो जस्तै थियो। हामीलाई थाहा छ तिमीले हाम्रो भन्दा कडा मेहनत पनि गरेनौ। फेरि के कारणले गर्दा तिमीलाई भाग्यले साथ दियो? कसरी तिमीलाई सारा खुसी दियो? तिम्रो जति हकदार हुँदाहुँदै पनि भाग्यले हामीलाई साथ किन दिएन? साथीहरूको कुरा सुनेर अर्कातले भन्यो, यदि तिमीहरूलाई पैसाको समस्या परिरहेको छ भने या त तिमीहरूले पैसा जम्मा गर्ने नियम थाहा पाएनौ या थाहा पाएर पनि त्यसको पालना गरेनौ। भाग्य एउटा दृष्ट चिज हो। यसले कसैको पनि स्थायी रूपमा राम्रो गर्दैन। कसैमाथि मेहनत बिना धन वर्षा गरिदिन्छ र ऊ लगभग बर्बाद हुन्छ। भाग्यको कृपा भएपछि मानिसले जताभावी खर्च गर्न थाल्छ। केही समयमै आफ्नो सबै सम्पत्ति सकाउँछ। उसको सम्पत्ति त सकिन्छ, ऊ भित्रका इच्छाहरूको भोग भने बाँकी नै रहन्छ। भोग शान्त गर्नका लागि अब उसँग पैसा बाँकी हुँदैन। भाग्यको कृपा हुने मानिसहरूमध्ये धेरैजना कन्जुस पनि भन्छन् र आफ्नो सम्पत्ति समेटेर राख्छन्। उनीहरू खर्च गर्न डराउँछन्। सम्पत्ति सकियो भने फेरि यसले प्राप्त गर्न सक्ने योग्यता आफूमा छैन भन्ने उनीहरूलाई थाहा हुन्छ। यसबाहेक उनीहरूलाई चोर र डाकाहरूदेखि पनि डर हुन्छ। यसरी उनीहरूको जिन्दगी खुष्टा जस्तो र कष्टकारी बन्छ। सायद यस्ता मानिसहरू पनि होलान् जसले मेहनत बिना कमाएको धनलाई बढाएर सुखी नागरिकका रूपमा जीवन बिताएका छन्। तर यस्ता मानिसहरू धेरै कम छन्। मैले आजसम्म कथामा सुनेको बाहेक यस्तो मानिस कहिल्यै देखेको छैन। यदि तिमीहरूलाई मेरो कुरामाथि विश्वास लागिरहेको छैन भने आफ्ना परिचित मानिसहरूमध्ये पैतृक सम्पत्ति अचानक मिलेका मानिसहरूलाई हेर। के मैले भने जस्तो हुँदैन? अर्कातका साथीहरूले पैतृक सम्पत्ति प्राप्त भएकाहरूका बारेमा यो कुरा सत्य भएको स्वीकार गरे। उनीहरूले अर्कातले ऊ कसरी धनी बन्यो भनेर विस्तारका साथ बताउन आग्रह गरे। अर्कातले भन्न थाल्यो, आफ्नो जीवनमा मैले चारैतिर सुख र सन्तुष्टि दिने धेरै खालका राम्रा चिजहरू देखे। सम्पत्तिले यी सबै शक्तिहरूलाई बढाइदिने पनि देखे। धनमा शक्ति हुन्छ। धन छ भने सबै कुरा सम्भव छ। तिमी आफ्नो घर सबैभन्दा महँगो सामानले सजाउन सक्छौ। विदेश यात्रामा जान सक्छौ। संसारका जुनसुकै देशका व्यञ्जनहरूको स्वाद चाख्न सक्छौ। सुनारबाट आकर्षक गहनाहरू किन्न सक्छौ। ईश्वरको भव्य मन्दिर बनाउन सक्छौ। यसबाहेक पनि इन्द्रियहरूलाई आनन्द र आत्मालाई सुख प्राप्त हुने कुराहरू गर्न सक्छौ। यी सबै कुराहरू थाहा भएपछि मैले जिन्दगीमा सबै राम्रा चिजहरू प्राप्त गर्ने संकल्प गरेँ। मैले निर्णय गरेँ, म टाढा उभिएर सुखी मानिसहरूको ईर्ष्या गर्नेहरू जस्तो बन्ने छैन। म सस्तो कपडाबाट सन्तुष्ट हुने छैन। म गरिब मानिसहरूको जस्तो जिन्दगीबाट सन्तुष्ट हुने छैन। यसको विपरीत म राम्रा चिजहरूबाट यस ठाउँमा आफूलाई एक सम्मानित अतिथि बनाउने छु। तिमीहरूलाई थाहै छ, मेरो बुवा एक सानो व्यापारी हुनुहुन्थ्यो। हाम्रो परिवार भने ठुलो थियो।
त्यसैले मलाई पैतृक सम्पत्ति मिल्ने अलिकति पनि आश थिएन। तिमीहरूले भने जस्तै ममा तीव्र बुद्धि या विशेष योग्यता पनि थिएन। यस्तो अवस्थामा मैले यदि आफ्ना इच्छाहरू पूरा गर्नुपर्छ भन्ने मलाई समय र ज्ञानको आवश्यकता भएको अनुभव गरेँ। जहाँसम्म समयको प्रश्न छ, यो सबैसँग प्रचुर मात्रामा हुन्छ। तिमीहरू सबैसँग धनी बन्नका लागि चाहिने समय थियो। तिमीहरूले समय बर्बाद गर्यो। तिमीहरूका अनुभव तिमीहरूसँग सम्पत्तिको नाममा तिमीहरूको परिवार मात्रै छ। जहाँसम्म ज्ञानको प्रश्न छ, तिमीहरूलाई याद छ होला, हाम्रा शिक्षकले हामीलाई ज्ञान 2 प्रकारको हुन्छ भन्ने कुरा सिकाएका थिए। एक प्रकारको ज्ञानलाई हामी सिकेर जान्दछौँ। अर्को प्रकारको ज्ञान आफूलाई थाहा नभएको कुरा कसरी पत्ता लगाउने भन्ने प्रशिक्षण हो। मैले धन सम्पत्ति सङ्ग्रह कसरी गर्ने भनेर पत्ता लगाउने निर्णय गरेँ। यसको तरिका थाहा हुने बित्तिकै मसँग धन सम्पत्ति सङ्ग्रह गर्नमा ध्यान दिनेछु भनेर सङ्कल्प गरेँ। मलाई लाग्यो यस संसारमा रहउन्जेल जिन्दगीको आनन्द लिनुपर्छ। यस संसारबाट गएपछि हामीलाई पर्याप्त दुःख मिल्नेछ। मलाई रेकर्ड गर्ने ठाउँमा रेकर्ड लेखेर नक्कल गर्ने काम मिल्यो। मैले हरेक दिन कैयौँ घण्टासम्म मुद्रापत्रमा मेहनत गरेर लेखिरहेँ। महिनौँ मेहनत गरेर पनि मैले पैसाको नाममा अलिकति पनि जम्मा गर्न सकिनँ। भोजन, कपडा, पूजा आदि धेरै कामहरूमा मेरो सारा कमाइ सकिन्थ्यो। यस्तो परिस्थितिमा पनि मेरो सङ्कल्प कम भएन। एक दिन एकजना साहु अग्ले मिस सिटी मास्टर कहाँ आए। उनले 9औं नियमको नक्कल मागे र मसँग भने, मलाई यो 2 दिनमा चाहिन्छ। यदि यो काम समयमै पूरा भयो भने मैले तिमीलाई एउटा तामाको सुक्का दिनेछु। त्यो धेरै लामो काम थियो। मैले कडा मेहनत गरेँ। अग्ले मिस आउँदा काम अधुरै थियो। उनले मसँग रिसाउँदै भने, यदि तिमी मेरो नोकर भइदिएको भए मैले जानेको थिएँ। उनले ममाथि हात उठाउन सक्दैनन् भन्ने मलाई थाहा थियो। सिटी मास्टरले ममाथि हात उठाउन दिँदैनन्थे। मैले उनीसँग भने, अग्ले मिस, तपाईँ धेरै धनी हुनुहुन्छ। मलाई पनि कृपा गरेर धनी हुने तरिका सिकाइदिनुहोस्। यदि तपाईँले ममाथि यति कृपा गर्नुभयो भने रातभरि लगाएर भए पनि तपाईँको मुद्रापत्र सकिदिनेछु। उनले मतिर फर्किँदै भने, तिमी धेरै चलाक रहेछौ। मलाई तिम्रो प्रस्ताव मन्जुर छ। मेरो कम्मर दुखिरहेको थियो। दियोको तेलको वासनाले टाउको दुखिरहेको थियो। राम्ररी देख्न समेत सकिरहेको थिइनँ। तैपनि मैले रातभरि लेखिरहेँ। बिहान उनी आउँदा सबै लेखेर तयार भइसकेको थियो। मैले उनीसँग भने, अब मलाई दिएको वचन पूरा गर्नुहोस्। उनले दयालु हुँदै भने, तिमीले आफ्नो वचन पूरा गर्यौ बाबु। म पनि आफ्नो वचन पूरा गर्न तयार छु। म तिमीले जान्न चाहेको सबै कुरा बताइदिनेछु। म बुढो भइसकेको छु। बुढो मानिसलाई धेरै बोल्न मजा पनि लाग्छ। कुनै युवा बुढो मानिससँग सल्लाह लिन आउँछ भने उसलाई अनुभवबाट प्राप्त ज्ञान मिल्छ। यदि कुनै युवाले बुढो मानिससँग भएको ज्ञान बितेको जमानाको हो भनेर सोच्छ भने उसलाई कुनै पनि लाभ प्राप्त हुन सक्दैन। यही कारण उनीहरूले यस ज्ञानलाई पाउन सक्दैनन्। एउटा कुरा सधैँ याद राख्नु, आज चम्किरहेको सूर्य तिम्रो बुवाको पालामा पनि चम्किन्थ्यो। संसार रहेसम्म चम्किरहनेछ। उनले अगाडि भने, युवाहरूको विचार तारा जस्तै हो, जसले सधैँ आकाशलाई चम्किलो बनाइरहन्छ। बुढाहरूको विचार चाहिँ जुन जस्तै हो, जसले चमकमा कुनै पनि फरक आउँदैन। यसैले समुद्रमा यात्रा गर्ने मानिसहरूले जुनलाई आधार बनाएर आफ्नो दिशा निर्धारित गर्छन्। मेरो शब्दहरूलाई राम्रोसँग ध्यान दिएर सुन।
यदि तिमीले मेरो कुराहरूमा लुकेको सत्यता बुझेनौ भने तिमीलाई रातभरि गरेको मेहनत बेकार लाग्न सक्छ। उनले आफ्नो मोटो आँखीभाउको बीचबाट मलाई तीखो दृष्टिले हेरे अनि मसिनो तर सशक्त स्वरमा भने, म धनको बाटोमा आफ्नो कमाइको एक भाग आफैसँग राख्ने फैसला गरेपछि मात्रै पुगे। यदि तिमीले पनि यस्तै गर्यो भने छिट्टै धनी हुने बाटोमा पुग्नेछौ। यति भनेर उनले मलाई एकहोरो हेरिरहे, केही बोलेनन्। मैले सोधे, बस यति मात्रै? उनले जवाब दिए, भेडा चढाउने एक किशोरका लागि साहुका रूपमा परिवर्तन हुनका लागि यही नै काफी थियो। मैले सोधे, आफूले कमाएको जति मैले आफैसँग त राख्छु नि, होइन र? उनले भने, बिल्कुलै होइन। के तिमी कपडा सिलाउने मानिसले पैसा दिँदैनौ? जुत्ता बनाउने मानिसले पैसा दिँदैनौ? भोजनमा खर्च गर्दैनौ? के तिमी बेबिलोनमा खर्च नगरी बाँच्न सक्छौ? तिम्रो पछिल्लो महिनाको कमाई खोइ, पछिल्लो वर्षको कमाई खोइ। मूर्ख, तिमी बाँकी सबैलाई पैसा दिन्छौ, आफूलाई भने दिँदैनौ। तिमी आफ्ना लागि नभई अरूका लागि मेहनत गर्छौ। यो भन्दा राम्रो त तिमी कसैको नोकर बन। मालिकले तिम्रो मेहनतको बदलामा तिमीलाई खान लाउन दिनेछ। यदि तिमीले आफ्नो कमाइको एक भाग आफूसँग राख्यौ भने 10 वर्षमा कति हुन्छ? मेरो गणित ठीक थियो। मैले तत्कालै जवाब दिए, मेरो 1 वर्षको आम्दानी बराबर हुनेछ। उनी भन्न थाले, तिम्रो कुरा आधा साँचो छ। हेर, तिमी जति पनि सुनका सिक्काहरू बचाउँछौ तिनले तिम्रो नोकर बनेर काम गर्नेछन्। यी स्वर्ण मुद्राहरूले जति पनि तामाका पैसाहरू कमाउनेछन् सबै तिनैका सन्तान हुन्। तिनले पनि तिम्रा लागि धन कमाउन सक्नेछन्। यदि धनी बन्न चाहन्छौ भने तिमीले बचतमा प्रवेश गर्नुपर्छ। तिम्रो बचतले तामाका पैसाहरू जम्मा गर्न सजिलो होस्। बल्ल तिमीले मनले चाहेको धन प्राप्त गर्न सक्छौ। उनले अगाडि भने, सायद तिमीलाई तिम्रो रातभरिको मेहनतको बदलामा मैले गलत सल्लाह दिइरहेको छु भन्ने लाग्यो होला। विश्वास गर, म तिमीलाई हजारौं गुणा बढी दिइरहेको छु। यदि तिमीसँग मैले भनेका शब्दहरू लुकेका सत्यता जान्ने बुद्धि छ भने आफ्नो कमाइको एक भाग आफैसँग राख। तिम्रो कमाई एकदमै थोरै भए पनि तिमीले यसको 10% भन्दा कम बचाउनु हुँदैन। तिमी यो भन्दा जति धेरै बचाउन सक्छौ बचाऊ। सबैभन्दा पहिला आफ्ना लागि राख। बाँकी रहेको पैसाले आफ्नो खर्च चलाऊ। तिर्न नसक्ने गरेर सामानहरू नकिन। यसबाहेक तिमीले बचेको कमाइबाटै भोजन, परोपकार र ईश्वरका पूजाका लागि खर्च गर्नुपर्नेछ। रुख जस्तै धन पनि एउटा सानो बिउबाट बढ्न सुरु गर्छ। तिमीद्वारा बचाइएको तामाको पहिलो पैसा बिउ हो। त्यसैबाट तिम्रो धनको रुख उम्रिनेछ। जति छिटो यसमा मलजल गर्छौ त्यति नै छिटो यो बढ्नेछ। जति छिटो तिमी निष्ठा र निरन्तरताले यस रुखमा बचत रूपी पानी हाल्छौ त्यति नै छिटो तिमी यसको छायामुनि बसेर आराम गर्न सक्छौ। यति भनेर उनले आफ्नो मुद्रापत्र उठाए र गए। मैले उनको विचारमाथि धेरै समयसम्म सोचे। उनको विचार मलाई तर्कपूर्ण लाग्यो। मैले त्यसमाथि बानी बसाउने फैसला गरेँ। केही कमाउँदा मैले तामाको 10 पैसा मध्ये 1 पैसा निकालेर अलग्गै राख्थे। अचम्मको कुरा, मलाई खर्च चलाउन पहिलेको भन्दा धेरै समस्या परेन। मलाई कुनै पनि फरक अनुभव भएन। मैले आफ्नो आम्दानीको 10औं भाग बिना नै आफ्नो खर्च चलाउन थालेँ। बिस्तारै बिस्तारै मेरो बचतको आकार ठुलो हुन थाल्यो। आफ्नो बढिरहेको बचत देखेर कहिलेकाहीँ मेरो मन भाडिन्थ्यो। राम्रा राम्रा कपडा किन्न, अन्य मन लागेका खानेकुराहरू मन लाग्थ्यो। यस्तो अवस्थामा मैले आफूलाई बलियो बनाएँ र यस्तो गर्नबाट जोगाएँ। 1 वर्षपछि अक्लेमिस फेरि आए र मलाई सोधे, बाबु, के तिमीले पहिलो कमाइबाट 10औं भाग आफ्ना लागि बचायौ? मैले गर्वका साथ जवाब दिएँ, हो, मैले बचाएँ।
उनले मुस्कुराउँदै भने, तिम्रो धेरै राम्रो कुरा। तिमीले त्यो पैसा के गर्यौ त? मैले त्यो पैसा इँटा बनाउने मानिस अजम्मरलाई दिए। उसका अनुसार ऊ कुनै टाढाको देशमा जाँदै थियो। मेरो पैसाबाट फिनियसका दुर्लभ सामानहरू किनेर ल्याउनेछन्। ऊ फर्किएपछि हामी त्यसलाई बेचेर नाफा कमाउनेछौँ र नाफा एक अर्कामा बाँड्नेछौँ। उनले रिसाएर झर्किँदै भने, हरेक मूर्खले आफ्नो गल्तीबाट मात्रै सिक्छ। तिमीले रत्नहरूका बारेमा इँटा बनाउने मानिसमाथि विश्वास गर्यौ? के तिमी रोटी बनाउने मानिससँग ज्योतिषको भविष्यवाणीका बारेमा सोध्दैनौ नि? यदि तिमीसँग अलिकति मात्रै पनि बुद्धि भएको भए यसका लागि ज्योतिष भएको ठाउँमा जान्थ्यौ। तिम्रो अहिलेसम्मको पुरै बचत खेर गयो बाबु। तिमीले आफ्नो धनरूपी रुखलाई जडैसम्म उठाएर फालिदियौ। अब तिमी फेरि यसै गरी बचत गर्न सक्छौ। फेरि एकपटक कोसिस गर। यदि अर्को पटक तिमीलाई सुनका बारेमा थाहा पाउनु पर्यो भने गहना बनाउने ठाउँमा जाऊ। भेडाका बारेमा थाहा पाउनु पर्यो भने भेडा चढाउने गोठला भएको ठाउँमा जाऊ। सल्लाह मानिसले सित्तैमा दिन्छन्, तर यसका बारेमा सतर्क रहनु आवश्यक हुन्छ। स्वीकार गर्न योग्य सल्लाहलाई मात्र स्वीकार गर। बचतका बारेमा अनुभवहीन मानिसहरूसँग सल्लाह लियो भने गलत सल्लाहका कारण आफ्नो बचत खेर जान सक्छ। यति भनेर उनी आफ्नै बाटोबाट फर्किए। आखिर उनले भने जस्तै भयो। बदमास फिनिसियन्सले रत्न जस्तै देखिने खालको काँचो सस्ता टुक्रा अजम्मरलाई भिडाइदिए। अक्लेमिसले भने जस्तै गरी दोस्रो पटक पनि मैले आफ्नो कमाइको 10औं भाग बचाएँ। अब मलाई बचत गर्ने बानी परिसकेको थियो। यसकारण मेरा लागि यो काम गाह्रो भएन। एक वर्षपछि अक्लेमिस फेरि मैले काम गर्ने कोठामा आए र मसँग सोधे, हाम्रो पछिल्लो भेटघाटपछि तिमीले यसमा कतिको कोसिस गर्यौ? मैले जवाब दिएँ, मैले आफ्नै लागि बचत गरेर 10औं भाग बचाएँ। हतियार बनाउने मानिसलाई उसको सामान खरिद गर्न दिएको छु। मलाई हरेक 4 महिनामा ब्याज आउँछ। यो तिमीले राम्रो काम गर्यौ। अब मलाई बताऊ, तिमी त्यस ब्याजबाट आएको पैसा के गर्छौ? रमाइलो गर्छु, मिठा खानेकुरा खान्छु, राम्रो खालको रक्सी र केक किन्छु। एउटा रातो रङको ज्याकेट किनिसकेको छु। अब छिट्टै यात्राका लागि एउटा खच्चर किन्दैछु। मेरो कुरा सुनेर उनी हाँसे। तिमी आफ्नो बचतको सन्तानलाई खाइरहेका छौ। तिमी कसरी त्यसले तिम्रा लागि काम गर्छ भनेर आशा गर्छौ? अनि तिम्रा लागि काम गर्न सक्ने त्यसका पनि त सन्तान तिमीलाई कसरी प्राप्त हुनेछ? सबैभन्दा पहिले त पैसाको नोकरहरूका पनि सेनाहरू बनाऊ। त्यसपछि तिमीले पश्चाताप नगरी मोज गर्न सक्छौ। यति भनेर उनी गए। मैले उनलाई एकैपटक 2 वर्षपछि देखेँ। बुढो भएका कारण उनको अनुहार चाउरी परिसकेको थियो। ढाड थोरै कुप्रो परेको थियो। उनले मसँग सोधे, अर्कात के तिमीले सपना देखे जस्तै धन मिल्यो? मैले जवाब दिएँ, त्यति त मिलेको छैन, तर मसँग केही सम्पत्ति भने जम्मा भइसकेको छ। त्यो सम्पत्तिले ब्याज कमाउँछ र ब्याजले फेरि ब्याज कमाउँछ। के अहिले पनि तिमी इँटा बनाउने मानिससँग सल्लाह लिन्छौ? इँटाको बारेमा उसले राम्रो सल्लाह दिन्छ। यो सुनेर उनले भने, अर्कात, तिमीले मैले दिएको एउटा ज्ञान राम्रोसँग सिक्यौ। पहिलो कुरा त तिमीले आफ्नो आम्दानीबाट कसरी कमभन्दा कम खर्च गर्ने भनेर सिक्यौ। अर्को, तिमीले त्यस क्षेत्रको अनुभव र ज्ञान भएको मानिससँग मात्रै सल्लाह लिनुपर्छ भनेर सिक्यौ। अन्त्यमा धनलाई आफ्ना लागि कसरी काम गराउने भन्ने कुरा सिक्यौ।
तिमीले धन कसरी प्राप्त गर्ने, यसलाई कसरी आफूसँग राख्ने र त्यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्यौ। अब तिमी जिम्मेवारी पद सम्हाल्न योग्य बनिसकेका छौ। म अब बुढो भइरहेको छु। मेरो छोरा सधैँ खर्च गर्ने बारेमा मात्र सोच्छ, कमाउने बारेमा अलिकति पनि सोच्दैन। मेरो बिजनेस धेरै फैलिएको छ, अब म त्यसलाई सम्हाल्न सक्दिनँ। यदि तिमीले निप्पर गएर मेरो बिजनेस सम्हाल्यौ भने म तिमीलाई आफ्नो पार्टनर बनाउने छु। मैले निप्परमा गएर उनको बिजनेस सम्हाल्न थालेँ। उनको बिजनेस धेरै ठुलो थियो। ममा प्रबल महत्त्वाकांक्षा थियो। मैले सम्पत्ति सम्हाल्नका लागि चाहिने 3वटा नियमहरू निपुणता प्राप्त गरिसकेका थिएँ। यही ज्ञानको आधारमा मैले उनको सम्पत्तिको नाफालाई धेरै बढाइदिएँ। अक्लेमिस यस संसारबाट बिदा हुँदासम्म मसँग धेरै धन जम्मा भइसकेको थियो। उनको बचत अनुसार मलाई उनको सम्पत्तिको केही भाग प्राप्त पनि भयो। अर्कातले आफ्नो कथा भनिसक्यो। एकजना मित्रले उसँग सोध्यो, तिमी साँच्चै नै धेरै भाग्यमानी थियौ। त्यसैले अक्लेमिसले तिमीलाई आफ्नो सम्पत्तिको केही भाग दिए। म एउटै कुरामा भाग्यमानी थिएँ। मैले उनीसँग भेट्नुभन्दा पहिला धनी बन्ने इच्छा गरेको थिएँ। के मलाई 4 वर्षसम्म आफ्नो आम्दानीको 10औं भाग बचाएर ममा आफ्नो लक्ष्यसम्म पुग्ने धैर्यता छ भनेर प्रमाणित गरिन? के तिमी वर्षौंसम्म माछाको बानी अध्ययन गरेको माछीलाई भाग्यमानी भन्छौ, ताकि उसले हरेक पल्टको फरक हावाको साथमा आफ्नो जाल फ्याल्न सकोस्? अवसर एउटा घमण्डरूपी देवता हो। यसले आफूलाई तयार नगरेको व्यक्तिमाथि समय बर्बाद गर्दैन। अर्को एकजना साथीले प्रतिक्रिया दियो, पहिलो वर्ष बचत डुबेपछि पनि यसलाई कायम राख्ने दृढ इच्छा शक्ति तिमीसँग थियो। यसरी हेर्दा तिमी असाधारण मानिस हौ। अर्कातले भन्यो, इच्छा शक्ति वाक्कस, के तिमीलाई इच्छा शक्तिले मानिसलाई ऊँट जस्तै भारी चिज बोक्न सक्ने शक्ति दिन्छ जस्तो लाग्छ? इच्छा शक्तिले मानिसलाई गोरुले तान्न नसक्ने बेलगाडी तान्न सक्ने शक्ति दिन्छ। इच्छा शक्ति अरू केही होइन, आफूले पूरा गर्ने निर्णय गरेको काम गर्ने दृढ सङ्कल्प हो। त्यसबेला यदि कुनै काम गर्ने निर्णय गरियो भने त्यो काम सानै भए पनि त्यसलाई पूरा गरिन्छ। नभए महत्त्वपूर्ण काम गर्नका लागि आत्मविश्वास कसरी आउँछ? यदि मैले आफूसँग भनौँ, सहर जाँदा बाटोमा पर्ने पुल तर्ने समयमा म 100 दिनसम्म हरेक दिन सडकबाट एउटा सानो ढुङ्गा टिपेर नदीमा फाल्नेछु, त्यसबेला मैले यस्तो निर्णयलाई हरेक दिन पालना गर्नेछु। यदि कुनै दिन ढुङ्गा फाल्न बिर्सिए भने भोलि 2वटा ढुङ्गा फाल्नेछु भनेर सोच्नु गलत हो। मैले फेरि फर्केर भने, कुनै दिन यो बेकार काम हो। हरेक दिन ढुङ्गा फाल्नुको सट्टा एकैचोटि धेरै ढुङ्गा फालेर झन्झट समाप्त गरिदिनेछु भनेर पनि भन्दिनँ। यस्तो गर्दिनँ पनि। कुनै काम गर्ने फैसला गरेपछि मैले त्यसलाई पुरा गरेरै छाड्छु। बरु सुरुमै मबाट अव्यावहारिक काम नहोस् भन्ने कुरामा ध्यान राख्छु। फेरि अर्को साथीले भन्यो, तपाईका कुराहरू तर्कपूर्ण छन्। यदि यो साँचो हो भने झनै सजिलो काम पनि हो। तर सबै मानिसहरूले यस्तै गर्न थाले भने धन एउटाको हातबाट अर्कोको हातमा कसरी पुग्छ? अर्कातले जवाब दियो, जहाँ पनि मानिसहरूले श्रम गर्छन् त्यहाँ धन बढ्छ। यदि कुनै धनी मानिसले एउटा नयाँ भवन बनाउँछ भने के उसले गरेको खर्च गायब हुन्छ? हुँदैन। इँटा बनाउने मानिसलाई यसको एउटा भाग मिल्छ, मजदुरहरूलाई एक भाग मिल्छ, रङ बनाउनेलाई एक भाग मिल्छ र जसले भवन बनाउन मेहनत गरेका छन् उनीहरू सबैलाई त्यस धनको भाग मिल्छ। भवन तयार भएपछि पनि के त्यो भवन लागत जति मूल्यवान हुँदैन? के भवन बन्नुका कारणले त्यस जग्गाको मूल्य बढ्दैन? धन जादु जस्तै गरेर बढ्छ। कुनै पनि मानिसले यसको सीमाको भविष्यवाणी गर्न सक्दैन।
के फिनियन्सका समुद्री जहाजले विदेशमा गरेको व्यापारबाट कमाएको धनबाट बिरान समुद्री किनारमा भव्य सहर बनाइएको छैन? अर्को एउटा साथीले सोध्यो। त्यसो भए हामीलाई धनी बन्नका लागि के सल्लाह दिन्छौ? हाम्रा धेरै वर्षहरू बर्बाद भइसकेका छन्। हाम्रो जवानी बितिसकेको छ र हामीसँग बचतको नाममा केही पनि छैन। म तिमीहरूलाई अग्लेमिसले सिकाएका कुराहरू समझदारीका पूर्ण साथ सिक्न सल्लाह दिन्छु। तिमी आफूलाई भन्ने गर, म आफ्नो कमाइको एक भाग आफूसँग राख्नेछु। यस वाक्यलाई बिहान उठ्ने बित्तिकै दोहोऱ्याऊ, दिउँसो राति हरेक दिन हरेक घण्टा दोहोऱ्याऊ। यो वाक्य आकाशमा आगोको अक्षर जस्तै नदेखेसम्म यसलाई दोहोऱ्याउन नछाड। आफ्नो मस्तिष्कमा यस्तो विचार राखेपछि आम्दानीको जति भाग तर्कसङ्गत लाग्छ बचाऊ। तिम्रो बचत तिम्रो आम्दानीको एक भागभन्दा कम हुनु हुँदैन। बचतलाई अलग्गै राख। यदि आवश्यक छ भने आफ्नो बाँकी खर्च घटाइदेऊ, तर सबैभन्दा पहिलो एक भाग छुट्टै राख। छुट्टै नै तिमीले आफूलाई आफ्नो अधिकार भएको धनको मालिक पाउनेछौ। यसबाट तिमीलाई धेरै नै सुख मिल्नेछ। धन बढ्दै जाँदा तिमीलाई प्रेरणा मिल्नेछ। जिन्दगीको एउटा नयाँ आनन्दले तिमीलाई रोमाञ्चित गर्नेछ। त्यसपछि तिमीले अझै धेरै कमाउने कोसिस गर्नेछौ। तिम्रो आम्दानीसँगै बचत पनि बढ्दै जानेछ। त्यसपछि तिमी बचतलाई आफ्ना लागि काम गराउन सिक। त्यसलाई तिम्रो नोकर बनाऊ। त्यसको सन्तान र सन्तानको पनि सन्तानहरूबाट आफ्ना लागि काम गराऊ। भविष्यको आम्दानी सुनिश्चित गर। बुढा मानिसहरूलाई देखेर कुनै दिन तिम्रो गन्ती पनि त्यसैमा हुनेछ भन्ने कुरा नबिर्स। त्यसकारण आफ्नो धनलाई राम्रो विचार गरेर मात्र प्रयोग गर, ताकि तिमीले यसलाई गुमाउनु नपरोस्। यदि तिमीलाई भगवानले आफूसँग बोलाए भने पनि तिम्रो परिवारमा आर्थिक सङ्कट नआओस् भन्ने कुराको व्यवस्था नगर। त्यसकारण समझदार व्यक्तिहरूले यस्ता समझदारी उद्देश्यका लागि धन खर्च गर्न अबेला गर्दैनन्। बुद्धिमान मानिसको सल्लाह माग। धन सम्बन्धी काम गर्ने मानिसहरूको सल्लाह लेऊ। उनीहरूले तिमीलाई गल्ती गर्नबाट बचाउनेछन्। जसरी मैले आफ्नो बचत इँटा बनाउने मानिसलाई दिएर गल्ती गरेको थिएँ। कम तर सुरक्षित लाभ लिनु जोखिम लिनुभन्दा पनि राम्रो हुन्छ। यस संसारमा रहुन्जेल यसको आनन्द लेऊ। आफ्नो क्षमताभन्दा बढी मेहनत नगर। धेरै धन बचाउने कोसिस पनि नगर। यदि तिमी आफ्नो धनको केही भाग बचाउन सक्छौ भने यसलाई बचाएर नै सन्तुष्टि प्राप्त गर। यसबाहेक आफ्नो आम्दानीका हिसाबले जीवनयापन गर। धेरै कन्जुस नबन, न त खर्च नै गर्न डराऊ। जिन्दगी धेरै सुन्दर छ। जिन्दगीमा आनन्द लिनुपर्ने खालका धेरै चिजहरू छन्। अर्कातले साथीहरूलाई धन्यवाद दियो र बिदा भयो। फर्कने समयमा केही साथीहरू चुपचाप थिए। उनीहरूमा कल्पना शक्ति चलिरहेको थिएन। उनीहरूले अर्कातले भनेको कुराहरूको पुरा अर्थ नै बुझेका थिएनन्। कोही अर्कातको आलोचना गरिरहेका थिए। आलोचना गर्नेहरूको सोच अनुसार अर्कातले आफ्नो धनको केही भाग आफ्ना गरिब साथीहरूलाई बाँडिदिनु पर्थ्यो। केही साथीहरूका आँखामा भने चमक थियो। उनीहरूलाई अग्लेमिसले हरेक पल्ट अर्कातले काम गर्ने ठाउँमा आएर उसलाई अन्धकारबाट निकाली प्रकाशतर्फ लगेको थियो भन्ने कुरा थाहा थियो। ज्ञानको प्रकाश मिलेपछि अर्कातलाई एउटा अवसरले पर्खिरहेको थियो। आफ्नो ज्ञान बढाएर अवसरका लागि तयार नहुँदासम्म कसैले पनि त्यस ठाउँलाई बढ्न सक्दैनथ्यो। यदि पछि पनि केही साथीहरू अर्कातले भेट्न गए। अर्कातले उनीहरूलाई खुसी हुँदै स्वागत गर्यो। उसले साथीहरूलाई खुसी साथ राम्रा सल्लाह दियो। उनीहरूले गरेको बचत अर्कातले सहयोग पनि गर्यो। उनीहरूलाई सुरक्षित ब्याज मिलोस् र उनीहरूको मूलधन सुरक्षित रहोस् या नाफा नहुने ठाउँमा नफसोस्।
अग्लेमिसबाट अर्कात र अर्कातबाट उनीहरूले सिकेका सत्यको अनुभव भइसकेपछि बल्ल साथीहरूको जीवनमा फरकपन आयो। याद राख्नुहोस् है, आफ्नो आम्दानीको 10 मध्ये 1 भाग आफ्ना लागि बचाएर राख्नुहोस्।